गुरुजी, जीवनभर विवाह नगरिकन बस्न सकिन्छ कि सकिन्न? यदि सकिन्छ भने कसरी सकिन्छ? कृपया झर्को नमानिकन बताइदिनु होला भनेर यहाँ एकजना युवकले प्रश्न सोधी पठाउनु भएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। बडा उत्तम प्रश्न सोधी पठाउनु भएको छ। प्रश्नको लागि धेरै धेरै धन्यवाद फेरि पनि। कि जीवनभर विवाह नगरिकन बस्न सकिन्छ कि सकिन्न? यदि सकिन्छ भने कसरी सकिन्छ? सकिँदैन भने कसरी सकिँदैन? अब आजको यो प्रसङ्गमा म यहाँहरूलाई बताउन जाँदैछु कि जीवनभर विवाह नगरिकन बस्न सकिन्छ कि सकिँदैन। सर्वप्रथम त म दशमलाई जोडेर गृहस्थी महानुभावहरूलाई यो निवेदन टक्राउन चाहन्छु कि आजको प्रसङ्ग विशेष गरी गृहस्थी महानुभावहरूको लागि लक्षित छैन। जो जीवनमा विवाह नगरिकन बस्न चाहनुहुन्छ र वैराग्य जीवनको यो अमृत पान गर्न चाहनुहुन्छ, वैराग्य जीवनको यो सुख लिन चाहनुहुन्छ, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। र जो गृहस्थी भक्तहरू अथवा जो गृहस्थी महानुभावहरू हुनुहुन्छ जसको मनमा लागेको छ कि 50-60 वर्षपछि म पनि घरबारबाट अवकाश लिएर घरबार त्यागेर म पनि यो वैराग्य जीवनको आनन्द लिन्छु र म पनि त्यो अमृतको भागी बन्छु भन्ने यहाँहरूको मनमा लागेको छ भने गृहस्थीहरूले पनि आजको यो प्रसङ्ग सुन्न सक्नुहुन्छ। त्यसको लागि त केही रोकटोक छैन। तर आजको यो प्रसङ्ग बडा अद्भुत प्रसङ्ग रहेको छ। म सत्य कुरा यहाँहरूलाई बताउन जाँदैछु। यो जुन प्रश्न जो महानुभावले, जो युवकले आँट गरेर सोधेर पठाउनु भयो, नाम त म उल्लेख गर्न चाहन्न, यो प्रश्न आजकल लगभग 100मा 50% युवाहरूको प्रश्न रहेको छ। 100मा 50%, आउट अफ 150 युथ दे आस्क दिस क्वेसन। है यो क्वेसन कि विवाह नगरिकन बस्न सकिन्छ कि सकिन्न होला। यसको कारण पनि म यहाँहरूलाई बताउन जाँदैछु। कृपया सबैले ध्यान दिएर सुन्नु होला कि आजकल महानुभावहरूले हेर्नुहुन्छ कि संसारमा जिउनको लागि एकदमै कठिनाइ छ, धन कमाउन सकिन्न, सबैतिर प्रतिस्पर्धा छ, कम्पिटिसन छ। शास्त्रमा यतिसम्म बताइएको छ कि सत्य त्रेता द्वापर युगमा राज्य चलाए भन्दा पनि कठिनाइ सङ्घर्ष कलियुगमा परिवार चलाउनु छ। एकदम महँगाइ छ, रोग व्याधि त्यत्तिकै छ। त जब महानुभावहरूले यो घरबार चलाउनको लागि जुन कठिनाइ भइरहेको, अरूले सङ्घर्ष गर्नु परेको, मुखबाट फिज निकाल्नु परेको यो देख्दछन्, त्यसपछि ओहो तर्सिएर लौन नि म विवाह गर्न चाहन्न भनेर यति समय कि डक्टर इन्जिनियर पढेका लाख 2 लाख कमाउने व्यक्तिहरू पनि विवाह गर्न डराएको मैले देखेको छु। हेर्नुहोस् है, लाख 2 लाख कमाउने व्यक्तिहरू पनि जीवनमा विवाह गर्न डराउने गरेको मैले देखेको छु, होइन? तर अब केवल पैसा कमाउन सक्दिनँ, परिवार पाल्न सक्दिनँ भनेर मात्रै विवाह नगरिकन बसेर समस्याको समाधान हुँदैन। पाप कर्ममा लाग्न सकिन्छ। यहाँले ध्यान दिएर सुन्नु होला। जीवनभर विवाह नगरिकन बस्ने कारण यो होइन कि मैले पैसा कमाउन सक्दिनँ, सङ्घर्ष गर्नुपर्छ, विदेश जानुपर्छ, परिवार पाल्न सक्दिनँ, यो होइन। यदि यो विचार यहाँहरूले मनमा राखिरहनु भएको छ र विवाह नगरिकन बस्ने सोच बनाइरहनु भएको छ भनेदेखि यहाँहरूले तुरन्त यो विचार त्यागिहाल्नुहोस् र यहाँहरूले विवाह गर्नुपर्छ। तर होइन, म विवाह नगरिकन यो भारबाट मुक्त हुन चाहन्छु। सर्वप्रथम यहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामीहरूलाई विवाह गरिरहनु आवश्यकै छैन। अलिकति आध्यात्मिक दृष्टिले अलिकति गहन भएर सोच्ने हो भनेदेखि यो संसारमा एक्लो रहनु, एक्लै जीवन बिताउनुमा जस्तो आनन्द केहीमा पनि छैन। तर यदि भौतिकवादी सोचले सोच्ने हो भनेदेखि त यो संसारमा विवाह गर्नै पर्छ, 2टा हुनैपर्छ, 3टा हुनैपर्छ, 4वटा हुनैपर्छ। तर अलिकति आध्यात्मिक बनेर सोच्ने हो भनेदेखि हामीहरूले संसारमा विवाह गर्नै पर्दैन। हामीहरूलाई कसैको साथ सहारा चाहिँदैन। किन भन्दा भगवान्ले हामीहरूलाई 2टा हात दिनुभएको छ, भगवान्ले हामीहरूलाई एउटा सक्षम शरीर दिनुभएको छ। हामी यो हातले आफ्नो भोजन पकाएर खान सक्दछौँ, यो हातले आफ्नो कपडा धुन सक्दछौँ। 2 हात दिनुभएको छ भगवान्ले, सर्वथोक हाम्रो आफ्नो रक्षाको लागि दिनुभएको छ। हामीलाई कोही कसैको आश्रय लिनु पर्दैन, सहारा लिनु पर्दैन। विवाह गर्ने भनेको के को लागि? विवाह गर्ने भने कसैले पकाएर खाना देला, कसैले तातो पानी तताएर देला, कसैले कपडा धोइदेला, त्यसको लागि होइन। तर भगवान्ले के दिनुभएको छ? यो हात दिनुभएको छ नि, 2टा हात। 2टा हातको उपयोग गरेर हामीहरू आफ्नो जीवनमा आफ्नो खुट्टामा उभिएर रहन सक्दछौँ। व्यक्तिगत रूपमा म गृहस्थी हुँ, मेरी पत्नी छिन्, मेरो बच्चा छ। मैले भन्दा पनि यसको उत्तर कोही त्यागी वैरागी सन्त महापुरुषहरूले दिने हो भनेदेखि सम्भवतः पूर्ण उत्तर पाउनुहुन्थ्यो होला हाम्रो युवकले। तर पनि म कोसिस गर्दछु, यदि फ्यामिली म्यान भएर पनि म कोसिस गर्दछु यहाँहरूलाई राम्रोभन्दा राम्रो, सुन्दरभन्दा सुन्दर उत्तर दिनको लागि। हेर्नुहोस्, विवाह गर्नुपर्ने कारण किन भन्दाखेरि एक त हामीहरूलाई कसैले पकाएर खान दिनुपर्छ, कसैले तातो पानी दिनुपर्छ। अनि अर्को कुरा, विवाह गर्नुपर्ने कारण हामीभित्र इन्द्रियको तृष्णा,
अथवा सेक्स डिजायर, यति कारणले होइन त, यो बाहेक अरू कारण त होइन नि, दुईवटा मेन कारण। अझ यो पकाएर खान दिने, यो जुन कपडा धोइदिने, यो पनि मेन कारण होइन, यो पनि मेन कारण होइन। आजकल त धेरै केटाहरू चाहिँ आफैले कपडा धुन्छन्, आफैले पकाउँछन्, किनभने कलेज लाइफ हुन्छ, कलेज लाइफमा एक्लै बसेको हुन्छन्, रुममा आफैले पकाउने, आफैले कपडा धुने होइन, अलिकति फोहोरफार हुन्छ तर पनि आफैले गर्न जानेका हुन्छन्। यो पनि मुख्य प्रब्लम होइन, त्यो पनि आजकल कपडा धुनको लागि वासिङ मेसिन आइसकेको छ, पकाउनको लागि अटोमेटिक कुकर आएको छ, के अहिले त टेक्नोलोजी पनि के कुरा विकास गरेको छ होइन। पकाउने, कपडा धुने यो मुख्य समस्या होइन, मुख्य समस्या त आफूभित्र छ। त्यो समस्या के हो? मनको समस्या, मन विचलित भइदिन्छ होइन, डिजायर आइदिन्छ मनभित्र। यो डिजायर नै सबभन्दा मुख्य कुरा हो विवाह गर्नको लागि हामीलाई प्रेरित गर्ने। म एउटा उदाहरण दिन चाहन्छु यहाँहरूलाई, म यहाँलाई तत्त्व बुझाउन जाँदैछु है, तत्त्व बुझ्नु होला। जब तत्त्व बुझिसकेपछि यहाँहरूले के गर्ने सबै थाहा पाउनुहुनेछ। हेर्नुहोस् के हुन्छ, त्यही व्यक्ति जब 8-10 वर्षको हुन्छ, बच्चा हुन्छ होइन, त्यो व्यक्ति तेरो विवाह गरिदेऊ भन्ने कसैले भन्यो भनेदेखि रिसाउँछ, विवाह गर्ने भन्ने मलाई भनेर रिसाउँछ होइन, झर्किन्छ। तर त्यही व्यक्ति जब 18-19 वर्षको हुन्छ, युवक हुन्छ, त्यसपछि आएर उसलाई विवाह गर्न पाएन भने टेन्सन हुन्छ। जब उसको डिजायर पुरा भएन भनेदेखि टेन्सन हुन्छ, केटीहरूसँग हिँड्न पाएन भने उसलाई टेन्सन, गर्लफ्रेन्ड भएन भने टेन्सन हुन्छ उसलाई। तर त्यही केटा जब 10-12 वर्षको हुन्छ, उसलाई केटीको नाम लियो भने पनि ऊ रिसाउँछ, ऊ आफ्नै दुनियाँमा मस्त हुन्छ। हेर्नुहोस् भगवानको सृष्टि बडा विचित्र छ, बडा विचित्र छ। हाम्रो दुःखको मुख्य कारण भनेको नि यो डिजायर हो, सेक्स डिजायर। यो संसारमा जति पनि प्रब्लम छ, जति पनि दुःख छ, जति पनि कष्ट छ, यसको मुख्य कारण हामीभित्र छ, बाहिर केही पनि छैन। त्यही बच्चा जुन समय ऊ 8-10 वर्षको हुन्थ्यो, त्यो बेला ऊ खेलेर रमाउँथ्यो, ऊ गुच्चा खेल्थ्यो, ऊ यो खेल्थ्यो, ऊ फुटबल खेल्थ्यो, कहिले यो खेल्थ्यो। उसको मनमा अलिकति पनि यो डिजायर हुँदैन कि म केटीहरूसँग हिँड्नुपर्छ, डेटिङ जानुपर्छ, यो गर्नुपर्छ, मैले बिहे गर्नुपर्छ, मैले काम गर्नुपर्छ। उसको मनमा केही पनि हुँदैन। त भोक लाग्यो भनेदेखि उसलाई आमाले खाना दिनुहुन्थ्यो, ऊ खेल्न जान्थ्यो, ऊ बस यति चाहिन्थ्यो कि उसको पेट भर्नु पर्थ्यो, बस उसको पेट खाली हुनुहुन्न, प्याँ गरेर रुन्थ्यो। पेट भरिसकेपछि उसलाई आनन्द आउँथ्यो र ऊ मजाले खेलेर आफ्नै दुनियाँमा आनन्दित भएर बस्दथ्यो, रमाउँथ्यो आफ्नो साथीभाइहरूसँग। हामी बच्चा बेलामा के गर्थ्यौँ, हाम्रो हात पट्ट फुट्थ्यो, त्यो जाडोले गरेर एकदम पट्ट फुट्थ्यो, तर पनि हामीहरूलाई दुखाइको केही अनुभव नै हुँदैन थियो। हामीहरू मजाले खेल्थ्यौँ, आनन्दले दिनभरि खेल्थ्यौँ जब स्कुल छुट्टी हुन्थ्यो। हेर्नुहोस् है, केही कुराको टेन्सन हुँदैन। तर त्यही व्यक्ति जब 20-22 वर्षको हुन्छ, जब गृहस्थी बन्छ, फ्यामिली म्यान हुन्छ, त्यसपछि के हुन्छ, ऊ निराश बन्छ, ऊ दुखी बन्छ। अरे पाउन त उसले खोजेको कुरा पायो, डिजायर पायो, उसले केटी पायो, उसले श्रीमती पायो, उसले परिवार पायो, तर पनि ऊ एकदम निराश हुन्छ। उसको अब अनुहारबाट त्यो तेज, जुन बेला त्यो तेज थियो नि, त्यो तेज हराउँछ। अब एकदम निराश, झोक्रिएर बस्ने, रिसाउने। त्यही भएर फ्यामिली म्यानहरू प्रायः जसो है, तपाईँ हामी पसलमा पनि देख्दछौँ, जब गरिरहेका मान्छेहरू एकदमै आलस्य, एकदमै प्रमादमा रहेका, एकदम निराश, फ्रस्ट्रेटेड देख्छन्। किन भन्दाखेरि यो फ्रस्ट्रेसनको मुख्य कारण भनेको म्यारी हो। फ्रस्ट्रेसनको मुख्य कारण भनेको नै के हो, हाम्रो डिजायर भित्रको सेक्स डिजायर। यो डिजायरले नै हामीहरूलाई संसारमा दुःख दिएको छ, हामीलाई रुवाएको छ, जन्मसम्म हामीहरूलाई पीडा दिएको छ। यही नै हो संसार बन्धनको मुख्य कारण। त्यही भएर शास्त्रमा मैथुने आगार भनिएको छ। संसार मैथुने आगार हो। संसारमा बाँध्ने मुख्य तत्त्व भनेको सेक्स हो। बाँध्ने मुख्य तत्त्व नै त्यो काम वासना हो। त्यही भएर विवाह नगरिकन बस्न तब सकिन्छ जब हामीभित्रको यो डिजायर छ, यो इच्छा छ, कामेच्छा, यो कामेच्छालाई कसरी दबाउन सकिन्छ, कसरी कन्ट्रोलमा राख्न सकिन्छ, हो यो कुरामा विचार गर्ने हो भने विवाह नगरिकन बस्न सकिन्छ। अब म यहाँहरूलाई बताउन जाँदैछु कि कसरी आफ्नो कामेच्छालाई नियन्त्रण गर्ने। शास्त्रमा बताइएको छ, जब हामी कृष्ण भजनमा लाग्दछौँ, निरन्तर नाम जप गर्दछौँ, शास्त्र अध्ययन गर्दछौँ, जब दिव्य जगतको बारेमा, गोलक वृन्दावन धामको बारेमा जब हामी सुन्दछौँ, जब हामी सत्सङ्ग गर्दछौँ, तब बिस्तार हामीहरूको हृदयबाट काम वासना नष्ट भएर जान्छ। जहाँ भगवानको नाम हुन्छ त्यहाँ काम हुँदैन। काम किन छ? हामीमा नाम छैन, भगवानको नाम छैन, भक्ति छैन। त्यही भएर भजन मार्गमा लाग्यो भनेदेखि, भक्ति जीवनमा लाग्यो भनेदेखि बिस्तार हाम्रो हृदयभित्रको जुन जन्मदेखिको हाम्रो दुश्मन काम भनेको हाम्रो दुश्मन हो। हेर्नुहोस् गीतामा भगवान कृष्णले के बताउनु भयो, काम एष क्रोध एष रजोगुण समुद्भव महासन महापापमा विद्दैन इह बैरिनम। यो संसारको सबभन्दा ठुलो शत्रु भनेको काम हो। काम पुरा भएन क्रोध आउँछ।
होइन। काम, क्रोध, लोभ, मोह यी शत्रुहरू यिनीहरूले गरेर हामीहरूलाई दुःख दिनुहोस्। तर सर्वप्रथम सबभन्दा ठुलो दुश्मन भनेको काम हो। हेर्नुहोस् है, त यो काम कसरी नष्ट हुन्छ भन्दाखेरि यो कामलाई नष्ट गर्ने एउटै मात्र औषधि भजन रहेको छ, कृष्ण भजन। जति धेरै हामी कृष्ण भजनमा डुब्दछौँ, जति धेरै हामी नाम जप गर्दछौँ, लीला स्मरण गर्दछौँ, त्यति हाम्रो काम नष्ट हुँदै जान्छ। यो संसारमा कामलाई नष्ट गर्ने अरू कुनै उपाय छैन, कुनै मोटिभेसन छैन, कुनै लेक्चर छैन, सिर्फ भजन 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 भजन, एक मात्रै भजन। त भजनद्वारा यो काम नियन्त्रणमा आउँदछ। जब काम नियन्त्रणमा आइसकेपछि त्यसपछि त सबै कुरा नियन्त्रणमा आयो। अब विवाह नगरिकन जीवनमा बस्न सकिन्छ। हेर्नुहोस्, विवाह गर्ने एउटै इच्छा भनेको के हो कि भित्रबाट काम इच्छा आउँछ, अब डिजायर आउँछ। त्यो डिजायरको कारणले मात्रै विवाह गर्नुपर्ने हो, नत्र विवाह किन? त्यो 10 वर्षको बच्चालाई विवाह नाम सुन्ने बित्तिकै उसलाई रिस उठ्छ, होइन। त्यस कारणले गर्दा चतुर कुमार जो ब्रह्माजीका प्रथम पुत्रहरू हुनुहुन्थ्यो, हाम्रा प्रथम पूर्वजहरू, उहाँहरू विवाह नगरिकन बस्ने इच्छा राख्नुभयो। ब्रह्माजीले रिसाले श्राप दिनुभयो कि तिमीहरू सधैँभरि बालक नै भइरहनु भनेर। हुन्छ, बरु हामी बालक नै भइरहन्छौँ, तर हामी विवाह गर्न चाहँदैनौँ। त हाम्रा जो मूल पूर्वजहरू हुनुहुन्थ्यो उहाँहरू विवाह गर्न कोही पनि चाहनुहुन्थ्यो। उहाँहरूले वेदको निवृत्त मार्गलाई स्वीकार गर्नुभयो। प्रवृत्त मार्ग भनेको गृहस्थी मार्ग, बोझको मार्ग, संसारी भारी बोक्नुपर्ने मार्ग। अब निवृत्ति मार्ग भनेको सब त्याग मार्ग। अब प्रवृत्ति मार्ग र निवृत्ति मार्गको बारेमा म यहाँलाई बताउन चाहन्छु। त्याग मार्ग, वैराग मार्ग भनेको निवृत्त मार्ग, प्रवृत्ति मार्ग भनेको प्रवृत्त हुँदै जाने, गृहस्थी हुने, होइन, संसारको कामधन्दा गर्ने, जब गर्ने, यो गर्ने, त्यो गर्ने, संसारको मामुलाहरू हेर्ने हो, यो भनेको प्रवृत्ति मार्ग। अब प्रवृत्ति मार्ग एकदमै कठिन छ, किनभने संसारमा यो व्यवस्था गर्न बडा कठिन छ। परिवार पाल्नु पर्यो। हेर्नुहोस्, आफ्नो एउटा शरीर धान्न त सकिँदैन, अझ कलियुगमा विशेष गरी। हेर्नुहोस्, यो क्वेसन भनेको वर्तमान कलियुगको लागि एकदमै सान्दर्भिक। किन भन्दा अहिले धेरैभन्दा धेरै महानुभावहरू विवाह गर्न चाहँदैनन्, किनभने कठिनाइ छ, सङ्घर्ष छ, होइन। त वर्तमान कलियुग यति कठिनाइ छ, यति कठिनाइ छ, यति कठिनाइ छ कि आफ्नो शरीर त धान्न सकिँदैन भनेदेखि अब त्यसपछि पत्नी आएपछि पत्नीलाई धान्नु पर्यो, उनलाई पनि पाल्नु पर्यो। त्यसपछि आएर सन्तानहरू हुन्छन्, 1 2 3 4 गर्दै परिवारको सङ्ख्या बढेको हुन्छ र सबैलाई पालन पोषण गर्नु पर्यो। कति कठिनाइ छ, कति कठिनाइ। त्यसको लागि काम गर्न जानु पर्यो, पैसा कमाउनु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो। पैसा सजिलैले कमाउन सकिँदैन। अनि त्यसमा पनि अर्को ठुलो समस्या, हेर्नुहोस्, कलियुगमा गृहस्थी बनेर हुने समस्याको बारेमा यसो विचार गर्नुहोस् त, कति कठिनाइ छ। एकजना त धान्न सकिँदैन भने अब यत्र परिवारका सदस्यहरू, पत्नी, पुत्र, छोराछोरी, सबैलाई धान्ने, बिहा गर्नुपर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, अनेक कुराहरूमा फस्नु, यो ठुलो झन्झट, यो ठुलो बोझबाट हामी मुक्त हुन्छौँ सर्वप्रथम बिहा नगर्नाले। हेर्नुहोस् है। अनि अर्को, कलियुग कलहको युग हो, झैझगडा हुन्छ। हेर्नुहोस्, कलियुग यथार्थ कुरा बताउँदैछु, 100मा 50 भन्दा ज्यादाको अहिले डिभोर्स रेट भइरहेको छ। डिभोर्स हुन्छ, डिभोर्स भइसकेपछि मुद्दा मामुला, सम्पत्ति बाँडफाँड, यो त्यो अनेक लफडामा हामी फस्नुपर्ने हुन्छ। जतिसुकै डिभोर्स नहोस् भने पनि अब यस्तो दिन आउँदैछ, डिभोर्स हुन्छ हुन्छ हुन्छ, निश्चित हुन्छ। जतिसुकै मिले पनि, जतिसुकै समझदारीमा परिवारमा रहे पनि डिभोर्स हुने दिन आउँदैछ। त्यो समय खराब छ, कलियुगको समय हो। त्यस कारणले गर्दा वर्तमान समयमा त झन् विवाह नगरिकन बस्नु यो भनेको त एकदम वरदान हो, एकदम वरदान हो, होइन। त विवाह नगरिकन बसेर चाहिँ अनि त्यसपछि आएर हस्तमैथुन गरेर बस्ने, मास्टरबेसन गरेर बस्ने, अनि अश्लील चलचित्र हेरेर आफ्नो चित्त बुझाउने। जापानिजहरू के गर्छन्? जापानिजहरू विवाह गर्न डराउँछन्। उनीहरू पनि विवाह गर्न डराउँछन्, जबकि उनीहरूसँग धन छ, उनीहरूसँग ऐश्वर्य छ, तर उनीहरू पनि डराउँछन्। त्यही भएर उनीहरू के गर्छन्? स्त्रीको गुडिया राख्दछन्, सेक्स टोयहरू राखेर भए पनि आफ्नो चित्त बुझाइरहेका हुन्छन्। र यो भनेको त पाप हो। गीतामा भगवानले बताउनु भएको छ कि कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरणम इन्द्रियार्थन विमूढात्मा मिथ्या सारस उच्यते। जसले बाहिरबाट आफ्नो कर्म इन्द्रियहरूलाई चाहिँ नियन्त्रणमा राख्यो, तर भित्रबाट चाहिँ त्यसैमा आफ्नो मन खेलाइरहन्छ भनेदेखि त्यो त मिथ्याचारी हो, त्यो त ढोङ्गी हो। अझ कृष्ण अगाडि के बताउनुहुन्छ? बरु त्योभन्दा इमान्दार बन, आफू जो हो त्यही बन, विवाह गर। बरु भगवानको भक्ति गर्दै जाऊ, विवाह गर, संसारी जीवन बिताउँदै जाऊ, कोसिस गर्दै जाऊ, केही छैन, प्रयास गर, भगवानले कृपा गर्नुहुन्छ। त्यस कारणले हामी भित्रबाट ठग भन्नुहुन्न। हेर्नुहोस्, हामीले भगवानलाई ठग्न सक्दैनौँ, हामीले सारा दुनियाँलाई ठग्यो भने भगवानलाई ठग्न सक्दैनौँ। त्यस कारण जापानिजहरूको त्यो टेक्निक लगाएर पनि हुँदैन। विवाह नगरिकन बस्ने तर गुडिया राख्ने, त्यो पनि होइन। हेर्नुहोस्, विवाह नगरिकन बस्न तब सकिन्छ जब हामी विषयबाट टाढा बस्न सक्दछौँ। विषयबाट टाढा, संसारका यी विषयहरू, निवृत्त मार्गमा लाग्ने, पुरा निवृत्त मार्ग। निवृत्त मार्ग भनेको के हो? संसारको केही मतलब छैन, संसारको केही टेन्सन छैन, संसारलाई हेर्ने नै होइन, यसो मान्ने, विचार गर्ने। हेर्नुहोस्, यो सबै आध्यात्मिक शक्तिबाट प्राप्त हुन्छ। यो संसार भनेको एउटा फिल्म हो, एउटा ड्रामा हो। जसरी हामी सिनेमा हलमा गयो भने के गर्दछौँ? हामी ड्रामा हेर्छौँ, हामी फिल्म हेर्छौँ, तर हामी त्यो फिल्मभित्र हुँदैनौँ, हामी हेर्छौँ मात्रै, द्रष्टा भएर बस्छौँ मात्रै।
तर त्यो फिल्मको एक्सन, त्यो फिल्मको लभ स्टोरीमा हाम्रो कुनै इन्गेजमेन्टै हुँदैन, हामीले हेर्छौँ मात्रै हो। त्यसै गरेर यो संसारमा यो भगवानको बडा विचित्र बडा दुःखदायी लीला भइरहेको छ, माइक लीला भइरहेको छ हो। यो माइक लीलालाई हामीहरूले हेर्ने मात्रै हो, द्रष्टा भनेर। तर यो माइक लीलामा शरीक नहुने, यही हो वास्तवमा निवृत्ति मार्ग भनेको, त्याग मार्ग। शरीक नहुने, केवल द्रष्टा मात्र बन्ने, किनभने शरीक हुने होइन, त्यो फिल्म हेरे जसरी हेर्ने मात्रै हो। हेर्नुहोस् है, शरीक भयो भने त दुःख पाइहाल्यो होइन हो। निवृत्ति मार्गमा यो हुन्छ सर्वथोक त्याग, सर्वथोक त्याग होइन। विवाह नगर्ने, बालबच्चा नहुने, धन सम्पत्ति नकमाउने, जब नगर्ने होइन, पढाइ लेखाइ पनि नगर्ने, डक्टर इन्जिनियर पनि नबन्ने, भनेको संसार पुरै त्याग। अब ए बाबा यो संसार असार छ, यो संसार क्षणभङ्गुर छ, यो संसार नाशवान छ भनेदेखि अब नाशवान वस्तुको पछाडि म किन लाग्ने? यहाँ त हर कुरा नाशवान छ होइन। अब यो संसारमा शान्तिपूर्ण स्थिति ल्याउने प्रयास पनि नगरे। यदि यति कुरा बुझ्नुपर्छ हामीहरूले, शास्त्रको कुरो हो। हेर्नुहोस्, यो संसारमा शान्तिपूर्ण स्थिति कहिल्यै आउँदैन। किन भन्दा गीतामा स्वयं भगवान्ले बताउनु भएको छ, दुःखलायम अशाश्वतम, यो दुःखै दुःखको घर हो, यो अशाश्वत हो। यहाँ कहिले पनि शान्ति हुँदैन, कहिले पनि सुख हुँदैन। एकछिन शान्ति भएको जस्तो हुन्छ, कहिले पनि त्यसपछि यहाँ शान्ति हुँदैन। जस्तो कुकुरको पुच्छर ढुङ्ग्रामा राखुन्जेलसम्म सिधा भएको जस्तो लाग्छ, तर ढुङ्ग्रा छोड्ने बित्तिकै कुकुरको पुच्छर बाङ्गो भइहाल्छ। संसार त्यही हो, एकछिन शान्ति भएको सुख भएको जस्तो हुन्छ, तर फेरि अशान्ति। जुन समयमा साक्षात् भगवान् राम आउनुभयो त्यो बेला पनि अशान्ति थियो, रावण थियो, लडाइँ झगडा थियो। जुन समय साक्षात् कृष्ण आउनुभयो त्यो समयमा पनि झै झगडा, लडाइँ मारकाट थियो। र अहिले पनि छ। यो संसारमा कहिले पनि शान्तिपूर्ण स्थिति आउँदैन, किनभने दुःख लागेको त्रिगुणमय यो ठाउँ हो। कृष्णले भन्नुभएको गीतामा, स्वयं भगवान्ले भन्नुभएको छ आफ्नो संसारको बारेमा, उहाँभन्दा ज्यादा यो संसारको बारेमा जान्ने कोही पनि हुनुहुन्न। त्यसकारण उहाँको वचनलाई यथार्थ स्वीकार गरौँ। संसारमा हामीहरूले शान्ति स्थापना गर्न सक्दैनौँ, संसारमा मेलमिलाप गर्न सकिन्न। त्यस कारणले गर्दा यो संसारबाट हातै छोडिदिनु, बस भयो, मतलब नराख्नु। यो हो निवृत्त मार्ग। प्रवृत्त मार्ग भनेको होइन संसारलाई म मिलाउँछु, शान्तिपूर्ण राख्छु, म सजाउँछु, म हरियो बनाउँछु, म हराभरा गर्छु। प्रवृत्ति मार्ग भनेको यो हो, यी संसारमा आफूले केही गर्ने, पौरख गर्ने, यो प्रवृत्ति मार्ग। निवृत्ति मार्ग भने केही गर्न चाहन्न, बस भयो, सिद्धियो, मलाई संसारको मतलब छैन, भगवानको भजन गर्छु, म राधाकृष्णको धाम जान्छु। धाममा गएर सर्वथोक छ त होइन, यो नाशवान छ, धाम अविनाशी छ, सच्चिदानन्दमय धाम छ। आखिर म भगवत अंश नै हो, भगवत अंश भएको कारणले गर्दा म जानुपर्छ त्यहीँ भन्ने यो विचार गरेर जब हामी निवृत्त मार्गमा लाग्छौँ तब यसैलाई त्याग मार्ग भनिन्छ। तर निवृत्त मार्ग अलिकति बुद्धि पुर्याउने हो भने सजिलो छ। चैतन्य महाप्रभुले साक्षात् बताउनु भएको छ, बिना सर्वम त्यागम भवती भजनम न ह्यशुपते। सर्वत्यागी नभइकन प्राणनाथ राधा कृष्णलाई पाउन सकिन्न चैतन्य चन्द्रोदय नाटकमा। त्यही भएर सर्वत्यागी बन्यो भने भगवान्लाई प्राप्त गर्न सकिन्छ। अनि त्यसै गरी आएर चैतन्य चरितामृतले बताएको छ, महाप्रभु भक्तगण वैराग्य प्रदान। चैतन्य महाप्रभुले यो वैराग्य विद्या ल्याउनु भयो, अथवा वैराग्यको ज्ञान ल्याउनु। वैराग्य भनेको अमृत हो यथार्थमा। कति ठुलो बोझबाट हामी बच्न सक्छौँ हेर्नुहोस् त। ओहो, ठेक्नै नसक्ने बोझ। पुरा जीवनभर हामी चाहिँ रियाल काटेर परिवारको लागि, पत्नीको लागि, पुत्रको लागि हामी काम गर्छौँ, दुःख गर्छौँ, लास्टमा केही छैन, हात लाग्यो शून्य, सब आफ्नो ठाउँ जान्छन्। कर्मको चक्रले सबलाई छुट्याइदिन्छ। जसरी समुद्रको किनारमा के हुन्छ, दुईवटा बालुवाको जुन कण आएर सँगै मिल्छन् अनि फेरि छालले छुट्याइदिन्छ। कहिले मिल्छन् कहिले मिल्छन् तिनीहरू, सम्भव नै हुँदैन। त्यसै गरी कर्मको खेलले हामीहरूलाई सँगै जुटाएको छ। कोही छोरा बनेर, कोही पत्नी बनेर, कोही पुत्र भएर हो, यस प्रकार आएको हुन्छ। यो सब कर्मको खेल हो। हेर्नुहोस्, यो हामी खेलमा छौँ वास्तवमा भन्नुपर्दाखेरि हो। यो खेललाई हामीहरूले बुझेर चाहिँ निवृत्त मार्गमा हामीहरू लाग्न सक्दछौँ। त्यही भएर महाप्रभुले वैराग्यको विद्या ल्याउनु भयो। यो वैराग्यको विद्या के हो? वैराग्य र विद्या। महाप्रभु भक्त गरेर वैराग्य र प्रधान। महाप्रभुका भक्तहरू वैराग्यका प्रधान छन्, अथवा उनीहरूमा वैराग्य प्रधान छ। हेर्नुहोस्, अब हरिहरति वृन्दावनरति विवेक विपरीतश्च दुरात्मकृति स्त्री रूपा हरिमाया तदु परमाया अति दुरात्यय। वृन्दावन महिमामृत 5.64 स्वयं प्रबोधानन्द महाराज बताउनुहुन्छ कि वास्तवमा स्त्री रूपा हरिमायाले हरिभक्तिलाई, वृन्दावनको वृत्तिलाई एवं विवेक बुद्धिलाई पर फालिदिन्छन्। त्यस कारणले गर्दाखेरि उनीबाट बच्नु पर्दछ। र यहाँ पनि समस्या छ। हेर्नुहोस्, स्त्रीहरूलाई हामीले सम्मान गर्नुपर्छ, तर पनि उहाँ के गर्ने, उहाँहरूलाई हरिमाया भनिएको छ। हरिको माया, भयानक माया, देव माया। त्यही भएर पहिले पहिले जब पनि ऋषिमुनिहरू तपस्या गर्न जानुहुन्थ्यो जङ्गलमा होइन, तब इन्द्रले के गर्नुहुन्थ्यो, इन्द्रलाई डर लाग्थ्यो, किन अब तपस्या गरेर चाहिँ अब मेरो इन्द्रासन उसले हडप्छ भनेर। त इन्द्रलाई ईर्ष्या हुन्थ्यो, इन्द्रले चाहिँ त्यसमा स्त्री पठाइदिने गर्दथे। हेर्नुहोस्, कुनै पनि महापुरुषको जीवनमा ठुलो अडचन भनेको स्त्री हो। स्त्रीभन्दा ठुलो अडचन केही पनि छैन। त्यही भएर भगवत प्राप्तिको मार्गमा पनि स्त्रीप्रतिको आकर्षण, योभन्दा ठुलो अडचनहरू केही पनि छैन। त्यही भएर यसबाट बच्नुपर्छ। किन भन्दा वृन्दावनको प्रीतिलाई पनि नष्ट गरिदिन्छ, विवेक बुद्धिलाई पनि स्त्रीले नष्ट गरिदिन्छन् भनेर शास्त्रमा बताइएको छ। त्यही भएर स्त्रीबाट टाढा बस्नुपर्छ। मैले भन्दैछु विषयबाट टाढा बस्नुहोस्। जब हामी भान्सामा टन्न खानेकुरा राखेको पाउँछौँ त्यत्तिकै भोक लाग्छ, तर जब हामी भान्सामा केही पनि खानेकुरा
देख्दैनौँ तब हामी भोकै बस्न सक्छौँ, व्रत गर्न सक्छौँ। जब भोजन देखिसकेपछि पेट क्वाइँ क्वाइँ गर्छ, भोजन छैन भने पेट क्वाइँ क्वाइँ गर्दैन। हेर्नुहोस्, जब हामी विषयको नजिक जान्छौँ, स्त्रीहरूको नजिक जान्छौँ, जब हामी यी इन्द्रियहरूको विषय शब्द स्पर्श रूप रस गन्धको नजिक जान्छौँ, सम्पर्कमा आउँछौँ, त्यसपछि के हुन्छ? ध्यातो विषयन पुंस सङ्गस त्यसो उपजायते, होइन? हेर्दा हेर्दा बार बार हेर्दा हेर्दा त्यो प्रति आसक्ति पैदा हुन्छ। कुनै सुन्दरी स्त्री देख्ने बित्तिकै एकचोटि दुईचोटि हेर्दा हेर्दा आहा वाह भन्ने मनमा परिहाल्छ। त्यसपछि त अब विवाह गर्नुपर्ने हुन्छ, आकर्षण भइदियो। त्यस कारणले गर्दाखेरि विषयबाट टाढा बस्नुपर्छ। हेर्नुहोस्, जो निवृत्ति मार्गमा बस्न चाहनुहुन्छ विषयबाट टाढा बस्नुहोस्, संसारबाट टाढा बस्नुहोस्। एउटा कुटी बनाउनुहोस्, एउटा आश्रम बनाउनुहोस्, त्यो वृन्दावनमा होस् अथवा कुनै पनि पवित्र स्थानमा सानो कुटी बनाउनुहोस्, आश्रम बनाउनुहोस् र त्यो आश्रममा भजन गरेर बस्नुहोस्। साँझ साँझ मात्र बाहिर निस्कनुहोस्, किनभने दिउँसोको समय बाहिर निस्केपछि यो देखिन्छ, त्यो देखिन्छ, स्त्री देखिन्छ, अनि केटाकेटीहरू हात समातेर हिँडेको देखिन्छ, गाडी चलाएको देखिन्छ। त्यो देखेपछि के लाग्छ? फेरि पनि संसारप्रति मोह पैदा हुन्छ, आसक्ति पैदा हुन्छ। देश विदेश गएका देखिन्छ, संसारप्रति मोह आसक्ति पैदा हुन्छ र त्यसपछि पनि संसारमै फर्किन्छ। जब वैराग्य मार्ग लिइसकेपछि पुरा वैराग, पुरा निवृत्त, त्याग, एकदम संसारसँग कटअफ हुनुपर्छ, पुरै कटअफ। तर भोजनबाट कटअफ होइन, भोजन त गर्नै पर्छ। हेर्नुहोस्, भोजन त आवश्यक छ, किनभने वेदमा बताएको छ संसार त्यागीहरूले पनि भोजन गर्नुपर्छ, शरीर त थ्याक्नु पर्यो। त्यही भएर आफ्नो कुटियामा, आफ्नो आश्रममा भोजन पकाउने। भोजन कसले? आफैले पकाउने। हेर्नुहोस्, यो भोजन पकाउनु वास्तवमा गाह्रो कुरो होइन। भोजन आधा घन्टामा पाक्छ। सत्य कुरा बताउँछ, आधा घन्टामा भोजन पाक्छ। राइस, दाल अनि साग, अचार आधा घन्टामा। अलि फास्ट जाँगर लाएर गर्नुहोस् त, फास्ट गर्नुहोस्, आधा घन्टामा पाक्छ। कपडा धुने काम भनेको चाहिँ के हो? आधा घन्टा लाग्दैन। कपडा त 5 मिनटमा धोइन्छ। प्रत्येक दिन साबुन सरफ लाउने होइन, प्रत्येक दिन पानीमा चोपल्ने, सुकाउने। हिरो होइन हामीहरू, फिल्ममा खेल्ने होइन, वैराग्य मार्गमा लागेको। त वैराग्य मार्गमा लागिहरूले आफ्नो जीवनलाई सरलभन्दा सरल, सिम्पलभन्दा सिम्पल बनाउनुपर्छ। अरूको देखासिखी गर्ने, कपी गर्ने, त्यो गर्ने होइन। संसारसँग कटअफ, पुरै कटअफ। भजनमा मात्रै केवल बस भगवती स्मरण, केवल फोकस ओन्ली टु मिसन, मिसन के हो? यसै जीवनमा मलाई भगवत प्राप्ति गर्नु छ, मलाई दुःखको संसारमा आउनु छैन, यसै जीवनमा मलाई राधाकृष्णको चरण प्राप्ति गर्नु छ, मलाई त्यो निकुञ्ज धाम प्राप्त गर्नु छ। फोकस ओन्ली अन दिस, नो हियर एन्ड देयर, यताउता जाने होइन। र त्यसको लागि के गर्ने? 5 मिनट कपडा धुने, कपडा धुनलाई के गर्ने? पानीमा चोपाल्ने अनि सुकाउने, अनि हप्ताको एकचोटि सरफ लगाउने, दिनका दिन पनि होइन। अनि हेर्नुहोस्, आधा घन्टामा कपडा धुने, पोछा लाउने, आफ्नो कुटिया सफा गर्ने, पकाउने, तिलाउने सब काम सकिन्छ। यतिको लागि स्त्री स्वीकार गर्ने, यतिको लागि विवाह गर्ने, यतिको लागि सन्तान आदि पैदा गर्ने। अब सन्तानको कुरा आयो। प्राय मानिसहरू के विचार गर्ने गर्दछन् भन्दाखेरि, होइन सन्तानले मेरो उद्धार गर्छ, मलाई स्वर्ग पठाउँछ, सन्तानले चाहिँ मेरो काज क्रिया गरिदिन्छ, त्यही भएर मलाई सन्तान चाहिन्छ, त्यही भएर विवाह गर्ने। यो पनि गलत हो। यथार्थमा जब हामी राधाकृष्णको भक्ति गर्छौँ, भजन मार्गमा लाग्छौँ, त हामीलाई सन्तानको आवश्यकता पर्दैन, कसैको आवश्यकता पर्दैन। कृष्णले गीता भागवतमा के बताउनु भएको छ? यो दारागारा पुत्राप्त प्रणाम वित्तमिमं परम हित्वा मम शरणं यता कथम ताम त्यक्तुम अर्हसे। भागवत 9.4.65 कि महर्षि दुर्वासालाई भगवान बताउनुहुन्छ, हे ब्राह्मण, जो व्यक्तिले आफ्नो पुत्र, पत्नी, घर, स्वजन, धन, प्राण, इहलोक परलोक सम्पूर्ण कुरालाई परित्याग गरेर मेरो शरणापन्न भएका छन्, म उनीहरूलाई कसरी परित्याग गर्छु, म कसरी उनीहरूलाई त्याग गर्न सोच्दछु। हेर्नुहोस्, स्वयं कृष्णले बताउँदै हुनुहुन्छ दुर्वासालाई कि जसले सर्वथोक त्यागेर मेरो शरण लिएका छन्, म उनीहरूलाई रक्षा गर्दछु, म उनीहरूको हेरचाह गर्दछु। त हामी डराउनु पर्दैन कि मेरो भोलि उद्धार होला नहोला, मेरो कसले हेरचाह गर्ला। प्राय मान्छेहरू चाहिँ के गर्ने गर्दछन्, होइन भोलि बुढो भएपछि पानी तताएर खान दिने कोही पनि नहोला, रोग व्याध लाग्दा औषधि दिने कोही। यो सोच्ने कुरै होइन, माई गड, सोच्ने कुरै होइन। पारिवारिक टेन्सनमा तपाईँ यसरी फस्नुहुन्छ, पत्नी पुत्र आदिको झमेलामा यसरी फस्नुहुन्छ। तपाईँलाई भोलि पानी तताएर उनीहरूले होइन, तपाईँले चाहिँ उनीहरूलाई दिनुपर्ने हुन्छ। तपाईँले चाहिँ उनीहरूलाई पानी तताएर खान दिनुपर्ने हुन्छ। त्यो बेलामा सत्य कुरा बताउँदैछु, नसोच्नुहोस् यो कि मलाई भोलि पानी भगवानले दिनुहुन्छ, स्वयं कृष्णले दिनुहुन्छ तपाईँलाई पानी तताएर, स्वयं कृष्णले तपाईँलाई हात थामिदिनुहुन्छ। तपाईँ किन यसमा हात दिनुहुन्छ? त्यो यो विचार मनबाट हटाइदिनुहोस् कि मलाई भोलि बुढो भएपछि कसले हेर्ला, यो गरेर। त्यो बुढो कृष्ण आउनुहुन्छ, स्वयं कृष्ण। उहाँले त्यही भनिसक्नु भयो त, वचन दिइसक्नु भयो, जसले सर्वथोक त्यागेर मेरो शरण लिएको छ, म उसलाई कसरी म त्याग्न सक्छु, म उसको रेखदेख गर्छु। र गीतामा पनि भगवानले बताउनु भएको छ, सर्वधर्म परित्याज्य मामेकम शरण अमृतत्व सर्वपापीव मोक्षेयमा सुझ। सर्वधर्म त्यागेर चाहिँ मेरो शरणमा परेको व्यक्तिलाई म सर्व पापबाट उद्धार गरिदिन्छु भनेर गीतामा भगवानले बताउनु भएको छ। अनि योगक्षेमम वहाम्यम, अरे भाइ शास्त्रमा सबैतिर त्यही बताइएको छ, योगक्षेमम वहाम्यम। मेरो भक्तको
म वस्तुहरूको रक्षा गरिदिन्छु र उसलाई जे चाहिन्छ म त्यो दिन्छु, त भगवानमा पूर्ण विश्वास गरौँ। हेर्नुहोस्, राधाकृष्णमा, राधाकृष्ण बस बस राधाकृष्ण, उहाँले मेरो रक्षा गर्नुहुन्छ, उहाँले मेरो रक्षा गर्नुहुन्छ, मेरो अरू कोही छैन, बस उहाँ। पूर्ण शरणागतिका साथ यदि हामी उहाँको शरणमा परेर भजन गर्ने हो भनेदेखि निश्चित रूपले उहाँले हाम्रो रक्षा गर्नुहुन्छ। हेर्नुहोस् त, संसारमा उहाँले हात्ती, यी किरा फट्याङ्ग्रा चराचुरुङ्गी त रक्षा गरिरहनु भएको छ भने कि उहाँले हाम्रो रक्षा गर्न सक्नुहुन्न, भक्तको रक्षा गर्न सक्नुहुन्न? निश्चित रक्षा गर्न सक्नु। पुरा यसमा विश्वास लिनुपर्छ। रक्षा गर्नुहुन्छ गर्नुहुन्छ गर्नुहुन्छ, बस मेरो एकमात्र कर्तव्य मैले भजन गर्ने हो, एकमात्र कर्तव्य मैले उहाँको सेवा प्राप्त गर्ने, उहाँको धाम जाने हो। बस यति विचार गरेर यो संसार असार छ, यो संसार एक तरिकाले भन्नुपर्दाखेरि छेड अङ्गुर छ, यो संसारसँग मेरो केही लिनु दिनु छैन भनेर निवृत्ति मार्गमा लाग्ने हो भनेदेखि यसबाट कल्याणै कल्याण छ। तर निवृत्ति मार्गमा लागेर फेरि ग्राम्य कथा नसुनिभयो, ग्राम्य वार्ता नकहिभयो। चैतन्य चरितामृतमा बताइएको छ कि यो ग्राम्य कथा, संसारी राजनीतिका कुरा, यो फिल्मका कुरा, यो संसारी कुरा गर्ने होइन, केवल भगवत चर्चा मात्रै गर्ने। किन भन्दा यदि हामी संसारी कुरा गर्छौँ, विषय वासनाको कुराकानी गर्दछौँ वैराग्य जीवनमा आएर पनि भने फेरि हामीहरूले त्यसलाई विषयतिर तान्दछ, फेरि संसारतिर तान्दछ। तानिनुहुन्न। एकचोटि वैराग मार्ग धारण गरिसकेपछि संसारमा फर्किनु भनेको मृत्यु स्वीकार गरे जस्तो। जसरी छोटा हरिदास ठाकुरले वैराग्य जीवन लिनुभयो, तर एक स्त्रीसँग आकर्षित हुनुभएको कारणले गर्दाखेरि चैतन्य महाप्रभुले उहाँलाई त्यागिदिनु भयो र उहाँले आफ्नो प्राण त्याग गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो। हेर्नुहोस्, र वैराग मार्गमा आएपछि चाहिँ सावधान हुनुपर्छ कि फेरि म यो संसारी रूपी टट्टी खान नपरोस्, म फेरि विवाह गर्नु नपरोस्, म स्त्रीको पछाडि लाग्नु नपरोस्। वैराग मार्गमा आइसकेपछि चाहिँ एकदम सावधान, विषयबाट टाढा बस्ने, प्रचार प्रसार गर्न पनि जाने होइन। हेर्नुहोस्, वैराग मार्गमा प्रचार प्रसार गर्न जाने होइन। यो विचार गर्नुहोस् कि यो संसार भगवानको लीला हो, उहाँले लीला गरिरहनु भएको छ, जहाँ प्रचार गर्ने पनि उहाँले नै गरिबक्सन्छ, यो उहाँको लीला हो। हेर्नुहोस् है, उहाँको लीला भनिसकेपछि सिद्धियो होइन। यो संसारमा जीवहरू उहाँकै हुन्, उहाँले चाहनुभयो उद्धार गर्नुहुन्छ, उहाँले चाहनु भएन उद्धार गर्नुहुन्न। यो मेरो कर्तव्य होइन, उहाँको लीला उहाँले नै गर्नुहोस्। मेरो काम भनेको चाहिँ म त बस त्यो दिव्य पदमा आनन्दले स्थित हुने हो। मेरो एकमात्र कर्तव्य भनेको चाहिँ म राधारानीको सेवामा लाग्ने हो, बस सेवामा लाग्ने हो। संसारको केही मतलब राख्ने होइन। जस्तो भूकम्प नै जाओस्, रसिया युक्रेन युद्ध होस्, भोलि सबैतिर ध्वस्त होस्, केही मतलब राख्ने होइन। अनि संसारमा सृष्टि गर्नु परेन भनेर कसैले भन्ला, सन्तान जन्माउनु पर्यो नि भनेर कसैले भन्ला, त्यो पनि होइन। यो ब्रह्माजीको चाल हो भन्ने, शास्त्रमा सबै ब्रह्माजीको चाल हो होइन। किन भन्दा संसारमा जनसङ्ख्या भरिभराउ गर्नु छ, त्यही भएर त्यसको लागि हामीभित्र यो सेक्स डिजायर राखेको छ र यही डिजायरद्वारा हामीहरू संसारमा ब्रह्माजीको प्रोजेक्टमा लागिरहेका छौँ। तर यो दुःखदायी हो, यो पीडादायी हो, हामीहरूले गरिरहनु आवश्यक छैन। शास्त्रबाट यी कुराहरू हामीहरूले बुझौँ। मेरो उद्धार भगवानले गर्नुहुन्छ। एक कृष्ण भक्तका जति पनि पूर्वजहरू छन् ती सबै पूर्वजहरू उसको भक्तिद्वारा 21 पुस्ता तर्दछन् भनेर शास्त्रमा बताइएको छ। केलाई श्राद्ध, केलाई पिण्डदान गरिरहनु पर्यो, भक्ति भजनद्वारा उसको सर्वथोक उद्धार हुन्छ, उसलाई सर्वथोक प्राप्ति हुन्छ। त्यही भएर जीवनमा भक्ति भजनमा फोकस गरौँ। भक्ति भजनद्वारा मात्रै हामी जीवनमा विवाह नगरिकन बस्न सक्दछौँ, अन्यथा अरू कुनै उपायद्वारा होइन। 24 घन्टा भक्ति भजन, 24 घन्टा के छ, आधा घन्टा पकाउनुहोस्, यसो घर यसो आश्रमको कुटियाको यसो सरसफाइ गर्ने काम गर्नुहोस्, 1 घन्टा। यो 1 घन्टा वास्तवमा यो कामै होइन, यो घर धन्दा गर्ने, यो खाने पकाउने 1 घन्टाको काम हो। 24 घन्टामा 1 घन्टा बस यसको लागि छुट्याउनुहोस्। बाँकी समय भजन गर्नुहोस्, भगवानको पूजा गर्नुहोस्, रोइकन पूजा गर्नुहोस्, राधाकृष्णको रोइकन पूजा गर्नुहोस्, रोइकन नाम जप गर्नुहोस्, रोइकन नाम जप गर्नुहोस् होइन। अनि भजन गर्नुहोस्। अनि अलिकति आलस्य भयो, विश्राम गर्नु भने विश्राम गर्नुहोस्, फेरि उठ्नुहोस्, भजन गर्नुहोस्। यसो गने चुने केही महापुरुषहरूको सत्सङ्ग गर्नुहोस्, जो संसारबाट टाढा हुनुहुन्छ, संसारी आसक्तिबाट टाढा हुनु, उहाँहरूको सत्सङ्ग गर्नुहोस् होइन। अनि आनन्दले मैले देखेको छु वृन्दावनमा प्राय साधु सन्तहरू अविवाहित हुनुहुन्छ। कहिले कहिले मानिसहरू यो प्रश्न सोध्न सक्दछन्, होइन विवाह नगरिकन बस्न सकिन्न। किन सकिन्न? विवाह नगरिकन जीवनभर आनन्दले बस्नुभएका साधु सन्त बाबाजीहरूको दर्शन गर्नुहोस्, अनि सकिन्छ, अनि आँट आउँछ होइन। विवाह नगरिकन आनन्दले, केही छैन, धन सम्पत्ति केही छैन, एउटा सानो कुटी छ, त्यो कुटियामा आनन्दले आफ्नो रसोई गर्नुभएको छ। पहिला त मधुकारी गर्न जाने चलन थियो, अब आजकल मधुकारी कम गर्नुहुन्छ। आफ्नो कुटियामा आफ्नो भोजन पकाउने, अनि पैसा कहाँबाट ल्याउने त हाम्रो रूप सनातन गोस्वामीले भन्नुभएको छ, वैराग मार्गमा जाँदाखेरि पनि 30% आफ्नो सम्पत्ति लिएर जान सकिन्छ। किनभने पेट त पाल्नु पऱ्यो, भजन गर्नलाई यो शरीर त जीवित राख्नु पऱ्यो। हेर्नुहोस्, भजन मार्ग भनेको के हो भन्दाखेरि ज्यादा कठोर मार्ग होइन, ज्यादा तपस्याको मार्ग होइन, त्यो त योग मार्ग, ध्यान मार्ग हो। हाम्रो यो मार्ग भनेको, भजन मार्ग भनेको चाहिँ के हो? आनन्दले निश्चिन्त रहेर भजन गर्ने हो। यसमा केही टेन्सन लिने होइन। आज खाए भोलि के खाउँला भन्ने टेन्सन हुनुहुन्न होइन, केही टेन्सन। अलिकति सम्पत्ति ल्याउनुहोस्, अनि त्यो सम्पत्ति, त्यो प्रपर्टी राखेर चाहिँ त्यसबाट चाहिँ अनि
आफ्नो कुटियामा यसो भोजन रसै ठाकुरजीलाई भोग लगाउनको लागि तयार गर्नुहोस्, भयो। यसो औषधि उपचार कहिले कहिले बिरामी हुँदा औषधि उपचार, एक त भक्तहरूलाई धेरै बिरामी हुँदै हुँदैन, रोग लाग्दैन, यसो औषधि उपचारको लागि यसो केही खर्चहरू राख्नुहोस् भन्न खोजेको। यदि यहाँसँग 10 करोडको सम्पत्ति छ भनेदेखि 1 करोड सम्पत्ति आफ्नो साथमा यसो 50 लाख आफ्नो साथमा लिएर हिँड्न सक्नुहुन्छ भने हामी यतिले मेरो जीवन चल्छ भन्ने। अरू सबै छोडिदिएर जानुहोस्, आफ्नो छोरछोरीलाई दिएर जानुहोस्, आफ्नो पत्नीलाई दिएर जानुहोस्, त्यो लिएर गएर काम छैन। किनभने फेरि त्यो सम्पत्तिको कारणले संसारमा फर्कनु पर्दछ। बस जीवन गुजारा गर्ने हो, ज्यादा सङ्ग्रह गर्ने होइन, जीवन यो जीवन थेग्ने हो, सास चलाउने हो, भजन गर्ने हो, आनन्दले बिन्दास भएर रिल्याक्स भएर भगवानको भजन गर्नुहोस्, संसारको केही मतलब नराख्नुहोस्। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि वाइफाईबाट टाढा बस्नुहोस्। हेर्नुहोस् आजकल यो इन्टरनेट मोबाइलमा एकदम गन्दा गन्दा भिडियोहरू आउने गर्दछ। हेर्नुहोस्, हेर्न त हामीहरू युट्युबमा महाभारत हेर्छौँ, रामायण हेर्छौँ, न्यू रामायण महाभारत हुन्छ, तर पनि के आउने गर्दछ पछि राति भएपछि एकान्तमा बसिसकेपछि गन्दा गन्दा अश्लील चलचित्रहरू हेर्न मन लाग्छ। त्यो हेर्ने बित्तिकै त बर्बाद सत्यानाश भयो, वैराग नष्ट आजकल हामी देख्ने गर्दछौँ। एकदम त्यागी वैरागी पनि मोबाइल लिएर, होइन, त्यो गर्नुहुन्न, कुनै पनि हालतमा गर्नु। मोबाइल त्याग गर्नुपर्छ। सर्वप्रथम मोबाइल त्याग गर्नुहोस्, इन्टरनेटको दुनियाँबाट टाढा बस्नुहोस्, विषयबाट टाढा बस्नुहोस्। उयो अजामिलले एउटा दृश्य देख्नुभयो जङ्गलमा कि दुईजना अधम कोटिका स्त्री पुरुषले एकअर्कालाई आलिङ्गन गरेर चुम्बन गरेर बसेको दृश्य देखेर अजामिल उहाँको व्रत भङ्ग भयो, उहाँले पनि बेस्यासँग विवाह गर्नुभयो, पतित हुनुभयो। र एउटा दृश्यले गरेर त त्यस्तो हुन्छ भनेदेखि हामी त यो मोबाइलमा 24 घन्टा यस्ता गन्दा गन्दा दृश्य हेरेर बस्दछौँ। अनि हाम्रो भक्ति भजन ठिक हुन्छ, हाम्रो वैराग्य ठिक हुन्छ, रहँदैन, टिक्न सक्दैन। त्यसै कारण मोबाइललाई त्याग्नु पर्दछ यदि वैराग्य जीवन चाहिने हो भने। हेर्नुहोस्, यी सबै गृहस्थीका साधनहरू हुन्। गृहस्थीहरूलाई दोष छैन, भगवान्ले गृहस्थीलाई छोडिदिनु भएको छ, पत्नी छन्, बालबच्चा छन्, विषयमा लागेर गृहस्थीहरूलाई खासै त्यसबाट दोष पनि छैन। किन बिचरा ऊ विषयमै डुबेर बसेको छ, अब उसको लागि विषय भोग गर्नुबाहेक अरूको केही पनि उपाय छैन। त्यही भएर यो मोबाइल, त्यही भएर यो गाडी, घर, अनि राम्रा राम्रा कपडा लुगा फाटाहरू, अनि त्यसपछि आएर मैथुन, यो सबै गृहस्थीहरूका साधनहरू हुन्। यो वैरागीहरूको लागि हो। वैरागी एकदम पुरा एकदम दूर टाढा प्रचार प्रसार पनि गर्ने होइन। अब भगवान्ले सबै गर्नुहुन्छ, राधारानीले सब राधारानीको लीला हो, यो सब राधारानीले सब गरिबक्सिन्छ। हेर्नुहोस् त संसारका सृष्टिकर्ता ब्रह्मा विष्णु महेश होइन त मुख्य। अब ब्रह्माजी कमलमा बसेर चाहिँ आनन्दले जप गरेर बसिरहनु भएको छ, उहाँलाई टेन्सन छैन संसारमा। हेर्नुहोस् त हामी जस्तो यहाँ जानु पऱ्यो, त्यहाँ जानु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। हेर्नुहोस् हामीलाई बिहान उठेदेखि बेलुकासम्म फुर्सदै छैन, टेन्सन छ। ब्रह्माजीलाई टेन्सन छैन, सृष्टिकर्ता उहाँ आनन्दले कमलासनमा बसेर चाहिँ कृष्णको नाम जपिरहनु भएको छ। शिवजी हेर्नुहोस् त आनन्दले कैलाशमा बसेर चाहिँ माला जपिरहनु भएको छ। भगवान् नारायण हेर्नुहोस् त, विष्णु भगवान् के गरिरहनु भएको छ, शेषशय्यामा आनन्दले योग निन्द्रामा शयन गरेर बसिरहनु भएको छ। जबकि यो सृष्टिका मूल हस्तीहरूलाई सृष्टिकर्ता, पालनकर्ता, संहारकर्तालाई त टेन्सन छैन। तपाईँ हामीलाई के टेन्सन संसार? हेर्नुहोस्, तर प्रवृत्ति मार्गमा लागेपछि टेन्सन, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, धन चाहियो, खानु पऱ्यो, रोग लाग्छ, यो गर्नु पऱ्यो, बालबच्चा, पत्नी, यो गरेर नै हाम्रो जीवन नष्ट भइदिन्छ। तर पनि सत्य कुरा बताउँछु, भजन मार्गमा लाग्यो भने प्रवृत्ति मार्गमा लागेका व्यक्तिहरूको पनि उद्धार हुन्छ, गृहस्थीहरूको पनि उद्धार हुन्छ। किनभने भजनले सबैलाई उद्धार गर्दछ। गृहस्थीहरूले पनि ओहो हे प्रभु रक्षा गरिबक्स्यो, संसार सागरमा डुबियो, विषय सागरमा डुबियो, हजुरको मायामा परियो, हजुरको मायामा परियो, रक्षा गरिबक्स्योस् हे राधारानी, हे राधारानी भनेर चाहिँ यस प्रकार विनित भएर दिनहीन भावमा घमण्ड अहङ्कार नराखिकन भजन गर्ने हो भनेदेखि, निरन्तर नाम जप्ने हो भने, निरन्तर भगवत पूजन गर्ने हो भने, आफ्नो घरमा विषयबाट टाढा रहने प्रयास गर्ने हो भने, अनि महापुरुष त्यागी वैरागीहरूको बेला बेलामा सत्सङ्ग जस्तै भागवतमा नारद मुनिले बताउनु भएको छ, सत्सङ्ग गर्ने हो भनेदेखि बिस्तार बिस्तार 50-60 वर्षपछि हामीमा त्यो त्याग भाव आउन सक्छ। र त्यसपछि 50 वर्ष वनम गच्छेत, 50-60 वर्षपछि आफ्नो घरबार सबै आफ्ना पत्नी र पुत्रहरूलाई दिएर चाहिँ हाम्रा रूप सनातन आदि षड्गोस्वामीहरूले देखाउनु भए अनुसार नै थोरै आफ्नो लागि जीविकोपार्जनको केही लिएर वृन्दावन धाममा गएर हामी कुटी बनाएर संसारदेखि आफूलाई कटअप गरेर बस्न सक्दछौँ। तर यसको लागि पनि अभ्यास गर्दै जानुपर्छ सुरुदेखि नै। यो होइन कि भोलि 50 वर्ष पुगेपछि गर्छु, हुँदैन। सुरुदेखि नै यसको अभ्यास गर्दै गर्दै जानुपर्छ। त्यही भएर चैतन्य महाप्रभुले भन्नुभएको छ, अनासक्त होइला विषय भुङ्जना, हले हले पाए कृष्ण र चरण। गृहस्थीहरूले अनासक्त भएर विषय भोग गर्नु, पत्नी पुत्र घरबार सम्पत्ति भोग गर्नु नगर्नु भनिएको छैन, तर अनासक्त बाहिर शरीरले भोग गर्नु, तर भित्रबाट भोग नगर्नु। भित्रबाट चाहिँ सधैँभरि राधारानी युगल सरकारको आराधनामा लाग्नु, भित्रबाट सधैँभरि यो संसार असार छ, यो संसार छेडो अङ्गुर छ, कुनै पनि बेला नष्ट हुन सक्दछ। यो भूत्वा भूत्वा प्रलियते, बार यो संसारको प्रलय भइरहेको छ। यो संसार मेरो बस्ने ठाउँ होइन, यो संसारमा मेरो कोही पनि छैन। यो त बस मेरो कर्मचक्रले जुन बालुवाको 2टा कणहरू खोलाको किनारमा
भेटे जस्तै हो यो संसारमा, कोही पनि मेरो आफ्नो छैन, म पनि कसैको होइन, मेरो एकमात्र राधाकृष्ण, मेरो एकमात्र राधारानी, मेरो दिव्य शिव, मेरो आनन्द नै त्यही छ, मेरो सर्वथोक त्यही छ, मेरो आफन्तहरू त्यही छन्, मेरो सबै कुरा वहीँ छ भनेर चाहिँ यो विचार गरेर गृहस्थीले पनि आफ्नो भक्ति भजन र आफ्ना पनि सबै परिवारजनलाई भक्ति भजनमा लगाउने कोसिस गर्नाले सबको कल्याण हुन्छ, सबको उद्धार हुन्छ। त यो मार्ग यदि हामीहरूले अपनाउँछ भने प्रवृत्त मार्ग, निवृत्त मार्ग, सबै मार्गमा लाग्नेहरूको कल्याण हुन्छ। बस जीवनलाई सिम्पलभन्दा सिम्पल बनाऊ, देखासिकी नगरौँ होइन। करोड करोड हुने, अरब अरब हुनेहरू पनि, संसारका विश्व विजेता सम्राटहरू पनि यो संसारमा खाली हात गए। उनीहरूले केही पनि लिएर जान पाएनन्, केही पनि लिएर, मरेर केही पनि लिएर जान पाएनन्। यो शरीर पनि यही छोडेर जानुपर्छ। लोभ लालचमा जीवन नबिताउँ, ऋण नगरौँ। यथार्थमा सर्वप्रथम गृहस्थीहरूलाई पनि म बताउँछु, ऋण नगरौँ, आफ्नो जीवनलाई भजनमय बनाऊ, भजनमय बनाऊ, भक्ति गरौँ, भजनमय बनाऊ। त यसैबाट हाम्रो जीवनको रक्षा हुन्छ, कल्याण हुन्छ। भक्ति नगरेसम्म कसैको उद्धार हुँदैन, कसैको उद्धार हुँदैन, कसैको उद्धार हुँदैन। त्यस कारणले गर्दाखेरि रहन सक्यो जीवनमा एक्लो जीवन, आनन्दले एक्लो जीवन। आहा, खुला आकाशमा उडेको पक्षी जसरी एक्लो जीवन, कुनै बोझ छैन, कुनै भार छैन, कुनै टेन्सन छैन, न जबमा जानुपर्छ, न टाइम घडी हेरेर हिँडिरहनुपर्छ। आनन्दले भजन गर्यो, भजन गर्यो, आनन्दले भजन। लीला, अष्टकलीय लीला चिन्तन गर्यो, राधा कृष्णको लीला चिन्तन गर्यो। यहाँ कुञ्जमा मिलन भएको, त्यहाँ सखी मञ्जरीहरूले चाहिँ लीला दर्शन गर्नुभएको, भोग लगाएको। आहा, 24 घन्टा यो लीला चिन्तन गर्दा गर्दा आँखाबाट आँसुपात हुन्छ, आँखाबाट आँसु झर्छ, यति आनन्द लाग्छ, यति। यो पो हो त आनन्द। संसारका यी गन्थन, संसारका यी झै झगडा, संसारको राजनीति, मार काट, दुनियाँ विषय, काम, क्रोध, लोभ मोहमा डुबेर के आनन्द छ? केही आनन्द छैन। संसारले जुन कुरालाई आनन्द भनेको छ त्यसमा दुःख देख्नुहोस्, संसारले जुन कुरामा दुःख देखेको छ भक्ति भजनमा त्यसमा सुख देख्नुहोस्। यो प्रबन्धानन्द सरस्वती महाराजले वृन्दावन महिमामा बताउनु भएको छ कि संसारमा अर्थमा अनर्थ देख, संसारी सुखमा दुःख देख, अनि बिस्तार बिस्तार भगवानको भजनमा लाग। राधा कृष्णको शरणमा पर, आनन्दै आनन्द छ, आनन्दै आनन्द छ। दृष्टि बदल, दृष्टि बदल। जुन संसारी दृष्टि छ त्यो दृष्टिलाई स्पिरिचुअल बनाऊ। बिस्तार बिस्तार सर्वथोक सम्भव छ, सर्वथोक सम्भव छ है। असम्भव केही पनि छैन। हेर्नुहोस्, पहिले पहिले ऋषिमुनिहरू जङ्गलमा बस्नुहुन्थ्यो, केही पनि हुँदैन थियो, कुटी मात्र हुन्थ्यो। तर पनि सर्वथोक भएका राजाहरू जोसँग अनेकौँ रानी हुन्थे, कुन चाहिँ सुख हुँदैन संसारको, सर्व सुख हुन्छ। त्यस्ता सुख भएकाहरू राजाहरू पनि, सम्राटहरू पनि गएर चाहिँ ऋषिमुनिहरूसँग यसो सुख लिनको लागि जान्थे र ऋषिमुनिहरूको दर्शन गरेर आनन्दित भएर आफ्नो राज्यमा फर्कन्थे। भन्नुभएको यो संसारमा एउटा कन्सेप्ट छ नि, सर्वथोक भएपछि म खुसी हुन्छु, गाडी भएपछि, घर भएपछि, पैसा भएपछि, मेरो राम्री राम्री पत्नी भएपछि, मेरो सर्वथोक जब हुन्छ ग्याजेट्सहरू भएपछि म खुसी हुन्छु भन्ने हामीलाई लाग्छ। त्यो होइन यथार्थमा। अमेरिका गएपछि म खुसी हुन्छु, त्यो होइन यथार्थमा।